सबैजनालाई जय मसी। कस्तो पेट चर्किएर बोल्नै सकेको छैन मैले। हाम्रो आज आज हाम्रो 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 वरिष्ठ गेस्टहरूको टेबलमा बसेको है, खाना त आएको छ है। फेरि खाना दिने को भन्नु न, मेरो श्रीमती। तर मलाई मात्रै दिएको होइन, सबैलाई दिएको थियो है। ल धेरै धन्यवाद है। खानाहरू एकदम मिठो थियो, सबैको राम्रो थियो। तर एउटा थाहा छ, आज किचनमा के भनेको, म बिहान के छ कसो छ भनेर हेर्न गएको होइन। धेरै जसो हाम्रो सूर्यदयजी जानुहुन्छ गएको छ। अनि उनीहरूले के भन्छ थाहा छ, अर्को वर्षदेखि अर्कोचोटिदेखि हामीलाई खाना नबोलाउनुहोस् भन्यो क्या। किन भने मैले होइन, हामी त अर्को वर्षदेखि त स्टुडेन्ट भएर कन्फरेन्समा एटेन्ड गर्ने हो, खाना पकाउने होइन भन्यो है। अनि बर्बाद भयो त। अनि खाना कसले पकाउँछ भनेको होइन, त यस्तो रमाइलो भनेर त हामी त त्यो खाना पकाउने होइन, अब तपाईँहरूसँगै मिल्ने हो भन्यो है। त्यो द्याट्स गुड पोइन्ट है। किनभने उनीहरूले देख्यो है, खाना पकायो भने उनीहरूले देख्यो हामीले कसरी उनीहरूलाई व्यवहार गर्छौँ, कति हामी फ्रेन्डली छ। उनीहरूलाई साथी बनाएर हामीले चन्दा, सूर्योदय र मैले चाहिँ काम गरेको छ है। उनीहरूलाई चाहिँ काम गर्ने होइन, उनीहरू किनभने भोलिन्टियर गरेर आएको बिचराहरू, सानो सानो बच्चाहरूलाई घरमा डे केयरमा छोडेर हामीलाई सहायता गर्न आएको छ है। त्यस कारणले उनीहरूलाई अब है अनि ल धेरै धन्यवाद है। ल त्यसको साथसाथै हाम्रो समयले डाँडा काटिसकेको छ है। त्यस कारणले फेरि मेरो त माइक पाएपछि छोड्ने बानी छैन, त्यही समस्या छ। बल्ल बल्ल पाएको माइक है। तर ल त्योभन्दा पहिला म हाम्रो कतिपय पाहुनाहरू साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म रिकगनाइज गर्न चाहन्छु। नेपाली चर्च बाल्टिमोरबाट पास्टर राजु बुढाथोकी, तपाईँलाई स्वागत छ। कहाँ हुनुहुन्छ, उठिदिनु होला, तपाईँ यहाँ हुनुहुन्छ है। ल अनि त्यस्तै डिकन अर्जुन हमाल, उहाँलाई म भनेको उहाँलाई चाहिँ नचिन्ने को होला है। दिनै 2-2.5 घन्टा वर्ल्ड वाइड अनलाइन है। फेरि उहाँ एकदमै इम्पोर्टेन्ट हो न पास्टर। सब नेपालमा जहिले पनि अर्जुन हामीलाई भेट्नु भएको छ भनेर भन्छ नेपालमा पास्टरले मलाई फोन गर्दाखेरि। लौ न उठिदिनुहोस् ल। अनि त्यसपछि विशेष त एकदम मेरो साथी, पास्टर साथीको चाहिँ अब के भन्छ, लाइफ पार्टनर हुनुपर्छ, कल्पना श्रेष्ठ। उहाँ चाहिँ मनोजीको श्रीमती हुनुहुन्छ है। ल उहाँहरू पनि नर्स हजुर। चर्च चाहिँ के हो अहिले मर्ज भएको छ, नाम चेन्ज भएको छैन त्यही नि। एउटै हो है। यो के हो, गीत गाउने पनि मेटल चर्च बाल्टिमोर, गेस्ट पनि नेपाली चर्च बाल्टिमोर, खाना गर्ने पनि नेपाली चर्च बाल्टिमोर। ल धेरै धन्यवाद नेपाली चर्च बाल्टिमोर। नेक्स्ट टाइम तपाईँहरूले कन्फरेन्स हामीले जहाँ गरे पनि यस्तै टिम तपाईँले पठाउनै पर्छ, एटेन्ड गर्ने होइन, काम पनि गर्ने है। ल म अहिले त हेमन्तले ताली नै बजायो नि यार। हेमन्त ताली बजाऊ त। के अरे मन्जिल, हाम्रो कार्यकर्तालाई कारवाही गर्नु पर्यो है। ल त्यसपछि मेरो साथी, हाम्रो सोसियल मिडियामा धेरै जसो तपाईँले देख्ने एकजना साथी आउनुभएको छ, उहाँ चाहिँ पास्टर एम शिवा, जीवनको यात्रा। अनि उहाँले चाहिँ मलाई अघि भन्नुभएको थियो होइन, टी सर्ट कहाँ पाउँछ भन्नुभयो। अनि त्यसपछि ल टी सर्ट खोजिरहनु भएको थियो, टी सर्ट दिनुभयो भाइहरूले, उहाँलाई पैसा दिनुहुन्छ, उहाँले सित्तैमा खोज्नु भएन है। त मेरो साथी हो नि, मेरो साथीहरूले सित्तैमा लिँदैनन् क्या, जहिले पनि दिन्छन्। त्यसपछि अब एकदमै हाम्रो थिर कोइराला र अन्जु पन्त उहाँहरू आउनुभएको छ। कहाँ हुनुहुन्छ उहाँहरू है। ल उहाँलाई ताली बजाएर स्वागत गर्छौँ। उहाँहरूलाई नेपालदेखि मैले कन्ट्याक्ट गरेर के कारणले चाहिँ थिरसँग चाहिँ मेरो कन्ट्याक्ट भयो। अनि यताउति हुँदाखेरि यहाँ आउँदै हुनुहुन्छ। ल अनि कहाँ बस्नुहुन्छ भनेको त्यतै डिएमभित्र बस्नुहुन्छ भन्नुभयो है। ल त्यहाँ हामीले कन्फरेन्स गर्दैछौँ, आउनुहोस् न हौ एकचोटि एउटा लन्च डिनरमा आउनुहोस्, चिनजान गर्नुहोस्, अनि यसो सेयर गर्नुहोस्, अनि यसो एक दुईवटा गीतहरू पनि गाइदिनुहोस्। अब मैले त मेरो त उहाँको श्रीमान साथी होइन, श्रीमानद्वारा मैले चाहिँ कहाँ गरेँ। अनि उहाँहरू चाहिँ एकदमै त्यही अनुसारले प्लान गरेर आउनुभएको छ। धेरै धन्यवाद है। ल सकिएछ ल है। अब अरू कोही आउनुभएको छ भने
हामी तपाईँहरूलाई चाहिँ एकदमै यहाँ नाम छैन भने विशेष रूपमा स्वागत गर्न चाहन्छौँ। तपाईँहरू आफ्नो समय लिएर आउनुभएको छ अनि आज हाम्रो चाहिँ एकदमै हामी असाध्यै धेरै नै एकदम मजा गरिरहेको छ। समयले हामीले डाँडाकाँडा काटिसकेको छ, तर तपाईँहरूलाई फ्री टाइम चाहिँ हामी धेरै नै दिन चाहन्छौँ है, किनभने आज लास्ट दिन हो। विशेष गरी धेरैजनाले चाहिँ मलाई व्यक्तिगत रूपमा नि आज स्विमिङ गर्न पाउँदैन भनेर सोध्नु भएको थियो। त्यस कारणले तर खुट्टा मर्किने गरेर चाहिँ स्विमिङ नगर्नु छ आज, होइन? नत्र भने मलाई त मान्छे रोएको हेर्नै मन लाग्दैन भने मान्छे रोएदेखि आफूलाई पनि रुन मन लाग्छ भने त्यस कारणले देख्नुभयो म जहिले हाँसी काट्थ्यो त भने, होइन? रोएको बेला नि म हाँस्छु क्या, रोएको बेला नि हाँसेर रुन्छु म मन्जिल जस्तै। ल यो एकै ठाउँमा बसेर मलाई बोल्नै मन लाग्दैन हो। यसरी है, ल ल ल थ्याङ्क यू। ल आज चाहिँ है, ल तपाईँहरूले दुईवटा सेसनमा धेरै कुराहरू सुन्नुभयो होइन? हाम्रो मोहनजीद्वारा, हाम्रो विजयजीद्वारा है। उहाँले मलाई दाई भन्नुहुन्छ, म चाहिँ उहाँलाई जी भन्छु क्या। भाइ भन्नै लाज लाग्छ क्या, के भन्नु? धेरै कुराहरूमा आफूभन्दा बढी जान्नुभएको छ है, सिकिरहेको छु है। हो के भन्ने है, त्यस कारणले जी भनिदिन्छु म सबलाई पनि ल त्यस कारणले आज चाहिँ प्र्याक्टिकल कुराहरू, म धेरै बोल्दिनँ, तर एकजना व्यक्तिले यहाँ बोल्नुहुन्छ धेरै कुराहरू है। तर त्यहाँ जानुभन्दा पहिला अनि एउटा कुरो चाहिँ है, मैले बिर्सेला अस्ति डेटनमा यसको मेरो एउटा थियो, त्यसको त्यो यहाँ जोड्ने चाहिँ त्यो के भन्छ त्यो किल्ला चाहिँ त्यही डेटनमा छोडिएछ। अनि पास्टर अर्जुनले मलाई तपाईँले त्यो स्टिक चाहिँ यहीँ छोड्नु भएछ, होइन लिएर आएको छु भने मैले भरे यसको स्टिकले चाहिँ अहिले पो थाहा भयो त ल अब कविता बहिनीले मलाई दिनुहुन्छ होला है। ल त्यो थाहा भएको कविता बहिनीलाई भन्नुहुन्थ्यो, यो थिम वर्ड तपाईँलाई थाहा भयो होला है, कण्ठ भयो अब। ल सूर्योदय भाइ भनिदिनुहोस् त, हेरेर नेपालीमा। हेर्नुहोस् है त है, आमेन। यीशु ख्रीष्टमा तिमीहरूका विश्वासको काम, त्यो काम कस्तो त? विश्वासद्वारा अभिप्रेरित भएको काम है। द्याट मिन्स इट्स अबाउट क्यारेक्टर, इट्स अबाउट ट्रुथफुलनेस, इट्स अबाउट लाइफ। मैले जहाँ कुरा बोलेको हाँसाएको जस्तो होइन यो, त्योभन्दा अलिक फरक। त्यस कारणले मैले जे भनेको छु मैले त्यो अनुसार गर्दै भने तपाईँले चेक गर्नुहोस् मलाई, म मन्जिललाई चेक गर मन्जिल है भनेर मैले अनुमति दिएको छु त्यो गरेपछि के हो, उसलाई पनि च्यालेन्ज गर्न पाइयो होइन? हो, त्यस कारणले त्यो विश्वासद्वारा अभिप्रेरित भएको काम है। अनि अर्को चाहिँ प्रेमको परिश्रम। हामी परिश्रम गर्छौँ, कडा काम गर्छौँ है। दिदीबहिनीहरूले त्यहाँ गरिरहेछ, किन गरेर थाहा छ? उनीहरूले के भन्छ, तपाईँहरूले हामीलाई पैसा दिनु पर्दैन। आज ल हाम्रो लाकुवा भाइले इमानुएल चर्चबाट टन्न चामल तेल लिएर आउनुभयो चर्चबाट है। आज उनीहरूको चर्चले फलफुल के दिएको छ अरे, दिएछ, चर्चले तिर्छ, यो तपाईँले तिर्नु पर्दैन भनेको छ। किन? उनीहरूले प्रेमद्वारा गरेको परिश्रम। कतिपय चिजहरू यो चाहिँ हामीले तपाईँलाई चार्ज गरेको छैन है, यो चाहिँ हामीले दिएको भन्नुभएको छ उहाँले। अनि थाहा छ उहाँलाई उहाँले पैसाको लागि काम गर्नुभएको छैन, हामीले उहाँलाई लभ गिफ्ट दिने हो, लभ गिफ्ट जति दिए नि हुन्छ भन्नुभएको छ। अनि मलाई त म त मिसनरी मान्छे, लिन मात्रै मन लाग्छ, दिनै गाह्रो हुन्छ किनभने आफैलाई पुगेको छैन आफैलाई चाहिएको छ है। त्यस कारणले मैले सूर्योदय भाइलाई म भन्छु, सूर्योदय भाइ तपाईँले मलाई चाहिँ चेक गर्नुपर्छ है, थोरै भयो भने त बर्बाद छ होइन? अर्को वर्ष पार्टिसिपेन्टमा पनि आउनु भएन भने त झन् बर्बाद भयो होइन ल है। त्यस कारण उहाँले चाहिँ परिश्रमको प्रेम भनेको त्यो हो प्रियहरू। केही कुराको वास्ता, त्यसको प्रतिफल, त्यो फर्किने आशा नगरिकन तपाईँले निस्वार्थ तरिकाले, तपाईँले तपाईँबाट बढी भएको होइन, तपाईँलाई हुँदै पनि तपाईँले दिने त्यो एनिथिङ। इट्स नट जस्ट अबाउट मनी एन्ड टाइम, योर स्किल, योर प्यासन, तपाईँको काम गर्ने ठाउँमा साथीहरूलाई सहायता गर्ने, यु गो एक्स्ट्रा माइल। 9 to 5 भन्दा 9 to 8 काम गरेर पनि तपाईँको कोवर्करलाई तपाईँ सिकाउनुहुन्छ, चिया खानुहुन्छ, बर्थडे पार्टी मनाउनुहुन्छ, के गर्नुहुन्छ? के त तपाईँको त्यो यसो प्रेमले अभिप्रेरित भएको। त्यहाँबाट के गर्छ यो, तपाईँ चाहिँ किन गर्नुहुन्छ? हामीलाई मेरो साथीहरू छ, हाम्रो मुस्लिम साथीले के भनेको छ हामीलाई है, वाइ डु यु लभ अस, यु आर नट मुस्लिम, वाइ डु यु लभ अस होइन? मान्छेको थिङ्किङ होइन, यु आर नट वान अफ अस, वाइ डु यु लभ अस, द्याट इज द प्लेस,
That is the place God has been working to give you opportunity. Then you tell why. Why you tell? You tell your testimony. Why? You give your story. Actual fact. त्यस कारणले मैले एउटा कोट गरेको थिएँ, मैले यहाँ कोट गर्न पाइने कोट, मलाई यो कोटहरू एकदम मनपर्छ क्या। एकजनाले भनेको छ धेरै जसो मानिसहरू चाहिँ फ्याक्टसँग चाहिँ त्यति साह्रै विश्वास गरेर आउँदैनहरू, तर कम्युनिटीमा एट्र्याक्सन भएर चाहिँ विश्वासमा आउँछ अरे। द्याट्स वाइ एनएससिएसपी, दिस इज गड्स किङडम कम्युनिटी, दिस इज मिसनल कम्युनिटी। वी लभ एन्ड केयर फर इच अदर एन्ड वी हेभ फ्रेन्ड्स here. They like us, they love us. म जहिले भन्छु, if you are not likable by people, you have no right to share the good news. You have to be likable. Likable भनेको चाहिँ उनीहरूलाई खुसी पार्नलाई चाप्लुसी गर्ने होइन, फेरि एकदमै निस्वार्थ है। अनि अर्को चाहिँ आशाको धैर्य। हामी आशावादी हौँ, पेन्डेमिकमा पनि आशावादी छौँ होइन। पेन्डेमिक बेला म आफैले मैले केयरफुल भएर त बसेँ, म हरेक कुराहरूमा मैले ट्राभल पनि गरेँ, तर मरे पनि ठिकै छ नि भन्ने भन्नु। मलाई आई वाज नट रियली अफ्रेड अफ डाइङ बिकज अफ कोभिड। आई वाज नट रेडी, किनभने एक दिन त मर्न परिहाल्छ, किन डराउने होइन। मजासित यो किन फाले थाहा छ? मेरो होइन नि, ड्यानियलको हो। ल माफ गर्नुहोस् है। ल मेरो त्यस कारणले त्यो मैले चाहिँ तपाईँहरूलाई प्र्याक्टिकल, किनभने यो मैले चाहिँ तपाईँलाई रापोर्ट गरेको छु। हामी एउटा भिडियो हेर्दैछौँ, किनभने हाम्रो विजयजीले र मोहनजीले धेरै कुराहरू भनिरहेको भएको छ। होपफुली इट वर्स। वा मन्जिल म्याजिक, माई गुडनेस। हेर्नुहोस् है त, त्यस कारणले हामी साथी हो कि आई ब्रेक हि फिक्सेस। तपाईँलाई थाहा छ एउटा सेलफोन रिपेयर गर्ने कम्पनी छ नि, यु ब्रेक आई फिक्स होइन, भेरी पपुलर। हाम्रो घरको नजिकै छ क्या त त्यहाँ। ल यहाँ देख्नु होला तपाईँले नि, यहाँ मैले एउटा कुरो तपाईँलाई भन्नु खोजेँ, तपाईँले देख्नु भएन? तपाईँले 1 कोरिन्थियन्स च्याप्टर 13 को लास्ट भर्स के हो? 13 नै हो होइन? 13 हो कि 12 हो? त्यसमा के छ? फेथ, होप एन्ड लभ छ है। त्यो त्यस्तो द्याट्स द अर्डर। यहीँ त्यही पावलले के लेखेको छ? फेथ, लभ एन्ड होप भनेर लेखेको छ। वाट्स द मिनिङ? किनभने हाम्रो फेथलाई, होपलाई, फेथ र होपलाई चाहिँ त्यो लभले एङ्कर गर्छ क्या, त्यसले जोड्छ। यु हेभ अ फेथ, यु हेभ अ होप, यु हेभ नो लभ, इट्स मिनिङलेस। इट्स मिनिङलेस। दे आर सो मच लभिङ पिपुल। विशेष गरेर म सिङ्गल हुँदाखेरि त झन् कति देखेको थिएँ। बट दे हेभ नो फेथ। दे आर गुड पिपुल, दे आर नट ब्याड पिपुल। त्यस कारणले जब फेथ र होपलाई चाहिँ लभले कम्प्लिटली दिन्छ, त्यसलाई बाँधेर राख्छ। त्यस कारणले पावलले भन्छ नि होइन, विदाउट लभ यु आर जस्ट अ नोइज। मैले यहाँ बोलेको थिएँ, म जस्ट नोइज जस्तै हुन्छु। त्यस कारणले मैले यो देखाउनु खोजेको है। त्यस कारणले अनि त्यो फेथ र होपले चाहिँ, त्यो होप, हाम्रो होप चाहिँ के हो त? हामीले अनन्त जीवन पाउँछौँ। संसारमा हामीले दुःख पाए पनि हाम्रो जीवन अर्को राम्रो जीवन छ। त्यस कारणले वी डोन्ट केयर फर द सफरिङ, वी डोन्ट केयर फर स्ट्रगल इन आवर लाइफ, बिकज वी नो देयर इज अ बेटर लाइफ। द्याट्स द होप। त्यसले के गर्छ? हामीलाई स्ट्रङ बनाउँछ। वी आर नट अफ्रेड होइन। अहिले नर्सको फ्लोरेन्स नाइटेगलको कुरा गर्नुभएको थियो, सबै कुराहरू त्यसमै आउँछन् है। ल यो चाहिँ म अलिकति भन्न चाहन्छु, हाम्रो फेथले चाहिँ के गर्छ त? गुड वर्क ल्याउँछ। कस्तो गुड वर्क? विथ इन्टेग्रिटी। इन्टेग्रिटी भने चाहिँ मान्छे हाँसिहाल्छ होला फेरि। वर्क, गुड वर्क जसले पनि गर्छ, तर हाम्रो फेथ, हाम्रो लभ, हाम्रो होपको कारणले गर्दाखेरि वी डु इट विथ इन्टेग्रिटी। त्यस कारणले आइ एम मेकिङ अ पोइन्ट हियर, त्यस कारणले वाट एभर वी डु इन आवर लाइफ इज अ वर्सिप टु गड। हाम्रो दिदीबहिनीहरूले खाना पकाइरहनु भएको छ, द्याट इज अ वर्सिप टु गड। तपाईँहरू कतिले पहेँलो लाउनेले काम गरिरहनु, भोलिन्टियर गर्नुभएको छ, द्याट इज अ वर्सिप टु गड। हाम्रो कामहरू है। यो लभको मैले भनिसकेँ होइन।
हाम्रो पेसेन्स मलाई यो 1 Peter chapter 3 verse 15 चाहिँ एकदमै मनपर्छ एकदम मेरो फेभरेट भर्स हो एन्ड आई एप्लाई इट I always wait for opportunity. Before that, what I do good works until they ask why. Until they ask why. If they don't ask why, that means my work has not been good enough for them. We wait for that opportunity. Then when they ask why, we have opportunity to give the reason of our hope. That is the sharing of our faith, hope and love. अनि कहिलेकाहीँ के हुन्छ भने हामीले हेर्छौँ मान्छेले प्रश्नै नगरेको उत्तर हामीले दिइरहेको हुन्छ त्यसको मतलब के मतलब द्याट एन्सर हेज नो भ्याल्यू बिकज द्याट पर्सन हेज नेभर आस्क द्याट क्वेसन त्यस कारणले वी निड टु वेट फर द्याट मोमेन्ट एन्ड द्याट इज द होप द्याट वी कन्टिन्यू टु डु गुड वर्क विथ लभ विथ द होप द्याट गड इज गोइन टच द्याट पर्सन्स लाइफ एन्ड द्याट पर्सन गोइन आस्क वाइ देन आई एम गोइन सेयर माई लाइफ विथ द्याट पर्सन ब्लेस ल छिटो गइहाल्ने हामी यहाँ चाहिँ एउटा चाहिँ म भन्छ आवर वर्क प्रोड्युस बाई फेथ एन्ड लेबर प्रम्प्टेड बाई लभ इन जिसस रिजल्ट्स इन सेल्फलेस जेनरोसिटी त्यसको रिजल्ट के हो त सेल्फलेस जेनरोसिटी यु लाइक टु गिभ यु लाइक टु डु फर अदर्स देयर इज नो सेल्फिसनेस You serve one another with humility in love. You love your neighbor as you love your God. That's it. Hamro vertical relationship, horizontal relationship, they go together. ल अब we are in the main place. यो म समय चाहिँ हेर्छु यहाँ है ल हामीले चाहिँ अब एउटा च्यालेन्जको कुरो छ हाउ does my work or my study has kingdom impact? Does it really have anything at all? IT गरिरहेको छु नर्सिङ काम गरिरहेको छु अथवा ड्राइभिङ गरिरहेको छु खाना पकाइरहेको छु सफा गरिरहेको छु एनिथिङ एकाउन्टिङ बिजनेस गर्छु डज इट रियली हेभ अ किङडम इम्प्याक्ट एनिथिङ एट अल टु डु भन्ने कुरा चाहिँ एकजना टेस्टेमोनी यो भालेरी कोसियादी भन्नेको टेस्टेमोनी चाहिँ हामी सुन्नेछौँ अहिले है यो 15 मिनट जति छ अनि त्यसपछि हामी चाहिँ बाई करियर है हाम्रो करियर अनुसार हामीले काम गरेको चाहिँ विद्यार्थी छौँ भने हाम्रो इन्ट्रेस्टेड करियर अनुसार हाम्रो ग्रुप हुनेछ त्यहाँ डिस्कस हुनेछ यो चाहिँ दिस इज द फाइनल थिङ अबाउट द कन्फरेन्स थिम ए आयो ल भाइले मलाई चाहिँ यो म यो म्याकमा चाहिँ अलि नयाँ नै थियो है कता जान्छ हाम्रो आर्य भाइले मलाई सिकाइरहनु भएको थियो आयो ल है ल हुने हो ल कस्टमर सक्सेस म्यानेजर है अनि उसको लाइफ टेस्टिमोनी हो हाउ गड हेल्प्ड टु चेन्ज हर पर्सपेक्टिभ एन्ड हाउ सी चेन्ज्ड होइन अनि त्यसपछि वाट सी इज डुइङ नाउ होइन 15 मिनट जति छ है म प्ले गरौँ just 1 minute and after that we're going to divide into group म तपाईहरुलाई क्वेशन डिस्कसन अनि यहाँ यो एउटा लाइफ विथ मिसन versus life as mission. Life with mission is that when you are sick, you go to church. Yeah? When you have a problem, you go to Bible study. And you go once in a lifetime for a mission trip, that's finished. That's life. It's kind of something you add into your life. Life as mission means it's your lifestyle. It's your character. It doesn't matter what you do. It comes, it's part of you. Like either you celebrate birthdays, you go for holidays, you go to eat, you know. We go swimming, we go for games. Later on, we're going to do bonfire and singing and dancing. Through all of that,
God's love and godly character is displayed. And people start asking, why? Why that person is that I am not? Why that person has those things that I'm dreaming in my life? I want to find out. And that's how I came to the Lord. Nobody came to me and shared about Jesus. I saw, I watched, I got curious in my teenage life, and I searched for it. I went to ask her. She gave me very limited answer. I didn't know why, because it was illegal. I didn't know that. I was just a teenager. It took me 6 years. It's a journey, okay? So you see the Valerie Kosciadi, that's the kind of Christian professionals NSCSP is envisioning to saturate, not just in US, all over the world, in all companies, in all societies, in all schools and campuses, that are willing to live out their faith, their love for God, love for others. They live as people of hope. So that's why this is really, it's an ancient Chinese proverb. Some people build walls when there is wind, but others build windmills. That's why I like challenges. That's why I also like to challenge others. I'm going to use that problem. I'm not afraid of the problem. That's why sometimes my wife says that I push too much. Every opportunity, let's use it. Because God is in it. Let's build windmills together as a Nepali speaking community. Then, so that we are led more by Jesus, lead more like Jesus, and lead more to Jesus. And they will find the reason of their life. We just need to face them towards Jesus. We just need to face them towards God's kingdom. God will take care of it. God leads them as He did to me. Okay? So now we're going to do the breakout sessions.